So hello class 10. So as per the schedule, today is your account class. So आज तिमीहरुको account class हुँदैछ है त. So सबैजनाले मेरो आवाज सुनिरहेछ है? So let's begin our class. So सबैजनाले आफ्नो materials ready बनाएर राख. आज सायद केही लेख्नु पर्छ होला. So last class मा चाहिँ हामीले chapter 2 सम्म complete गरेका थियौं. र मैले last class को ending मा हाम्रो अब आज जे पढ्न जाने हो त्यसको बारेमा अलिकति description दिएको थिए. त्यसले 6 मार्क्स कभर गर्छ एसई मा भनेर. सो यो पनि एउटा एकदम इम्पोर्टेन्ट च्याप्टर हो क्लास 10 को लागि. सो सबैजनाले सुनिरहेछ है मेरो आवाज? सो अब स्टार्ट गर्दा हुन्छ है. म चाहिँ अब आफ्नो स्क्रिन शेयर गर्न जाँदै छु. सो सबैजनाले ध्यान दिएर हेर है त. सो दिस इज द थर्ड च्याप्टर अफ क्लास 10. सो दिस इज द ट्रेड च्याप्टर. सो आई वुड लाइक टु स्लाइड अनदर वान. Okay, so this is the content that we are going to discuss in chapter number 3. So the very first content is meaning of trade. So basically in this chapter, we are going to study about the whole concept of trade. So second point is procedure of home trade. So home trade मा पनि कस्तो कस्तो किसिमको प्रोसेसहरु हुन्छ त, के प्रोसेसले गर्दाखेरि होम ट्रेडलाई कम्प्लिट बनाउँछ त भन्ने कुरा पनि हामीले यो च्याप्टरमा पढ्छौं. एन्ड थर्ड इज टर्म्स एन्ड कन्डिसन अफ होम ट्रेड. सो होम ट्रेडको नियम र शर्तहरु के हो, सो होम ट्रेड गर्दाखेरि के कुरामा ध्यान पुर्याउनु पर्छ र होम ट्रेड गर्दाखेरिको नियम के हो र यसको शर्तहरु के हो भन्ने कुरा पनि हामीले यो कन्टेन्टमा पढ्छौं. सो फोर्थ पोइन्ट इज प्रोसिजर अफ फरेन ट्रेड. सो फरेन ट्रेडको प्रोसेसहरु के हो, सबैभन्दा फर्स्टमा हामीले फरेन ट्रेडको प्रोसिजर पढ्नु भन्दा अलिकति थोरै कन्सेप्ट पढ्छौं फरेन ट्रेडको बारेमा. एन्ड फिफ्थ पोइन्ट इज टर्म्स एन्ड कन्डिसन अफ फरेन ट्रेड. जस्तै होम ट्रेड जस्तै गरेर फरेन ट्रेडको पनि केही नियम र कायदा कानुनहरु हुन्छ, त्यसलाई पनि हामी यो च्याप्टरमा पढ्छौं. एन्ड सिक्स्थ पोइन्ट इज वर्ल्ड ट्रेड अर्गनाइजेसन, साफ्टा, SAFTA, साउथ एसियन फ्री ट्रेड एरिया, इनभोइस एन्ड मिन्स एन्ड मोड अफ पेमेन्ट. सो हामीले च्याप्टर नम्बर 3 मा यो कन्टेन्टहरुलाई चाहिँ इन्क्लुड गरेका छौं. सो अब हामीले यो क्लास 9 मा हुँदाखेरि नि हामीले ट्रेडको बारेमा अलिअलि त पढेको होला हैन, बिजनेस भन्ने च्याप्टरमा. सो कन्सिडरिङ दोज कन्टेन्ट, सो यसमा तिमीहरुलाई चाहिँ अलिकति सजिलो हुन्छ अगाडि नै अलिकति पार्ट्स पढेको भएर. सो शैल आई स्टार्ट? ओके. सो कसैलाई पढ्दा पनि केही प्रब्लम छ भने प्लिज आस्क मी द क्वेशन है त. ओके. सो आई एम गोइङ टु द नेक्स्ट स्लाइड. ओके, ट्रेड. सो ट्रेड भनेको के हो भन्दाखेरि, सो ट्रेड भन्ने बित्तिकै कुनै एउटा सामान हो, सामानलाई बेच्नु र किन्नुलाई नै के भनिन्छ, ट्रेड भनिन्छ. तर यो ट्रेड त्यतिकै सर्भिस ओरिएन्टेड हुनको लागि हामीले ट्रेड गरिदैन क्या. सो ट्रेड गर्नको लागि हामीले प्रॉफिट ओरिएन्टेड हुनुपर्छ. So in order to earn the profit, we do the trade. So basically trade is the act of buying and selling of goods to earn the profit. So हामीले ट्रेड भनेको के हो भने यस्तो एउटा एक्टिभिटीज हो, यस्तो एउटा एक्ट हो जसमा चाहिँ नि कुनै एउटा सामानलाई किन र बेच गर्छौं. केका लागि किन बेच गर्छौं? in order to earn the profit. So all the business is stock to earn the profit. So सबै कुनै पनि बिजनेस अर्गनाइजेसन्समा अथवा कुनै पनि बिजनेस गर्दाखेरि हाम्रो मेन अब्जेक्टिभ्स भनेको नै प्रॉफिटलाई अर्न गर्ने हो क्या. सो सबैजनाले बुझ्यो है? सो in order to earn that profit, we do the trade. So in other words, trade is the act of exchanging ownership between the person. So यसले के भन्न खोजेको नि, अर्को भाषामा ट्रेड भनेको के हो भन्दाखेरि ट्रेड भनेको एक्ट अफ एक्सचेन्जिङ ओनरशिप. जस्तै फर एक्जाम्पल मैले एउटा कुनै एउटा सामान बनाए भन्दाखेरि भनेपछि त्यो सामान त मेरो हो नि त. सो अब त्यो मेरो सामान कसैले ल्याएर पैसा तिरेर किन्छ भने म त्यो सामान उसलाई फेरि पनि दिन्छु हैन त. सो त्यो भनेको मेरो ओनरशिप पहिला थियो, पछि उसले मलाई पैसा दिएर उसले पैसाको थ्रुबाट एक्सचेन्ज गरेपछि आई एक्सचेन्ज द ओनरशिप अफ दैट गुड्स. सबैजनाले बुझ्यो है? सो बिट्विन द पर्सन्स. So organization with the purpose of earning profit. So कुनै एउटा पर्सनको लागि कुनै एउटा अर्गनाइजेसनको लागि नै एक्सचेन्ज गरिन्छ. के कारणले, के पर्पसको लागि? प्रॉफिट अर्न गर्नको लागि. सो यो इन अनदर वर्ड्स ले के भन्छ भने ट्रेड भनेको यस्तो एउटा एक्ट हो जसमा चाहिँ नि एउटा पर्टिकुलर सामान, कुनै एउटा वस्तु, कुनै एउटा गुड्स चाहिँ नि पैसाले एक्सचेन्ज गर्यो भने नि ओनरशिपलाई एक्सचेन्ज गरिदिन्छ.
त्यो चाहे एउटा पर्सनको लागि होस् चाहे त्यो कुनै एउटा अर्गनाइजेसनको लागि होस् केका लागि प्रॉफिट अर्न गर्नको लागि so basically this is the trade so the purchase and the sales of materials and finished goods both are trade so यो पोइन्टले यो सेन्टेन्सले के भनिन्छ भने कुनै एउटा मटेरियल्स होस् चाहे त्यो र मटेरियल्स होस् चाहे त्यो सेमी फिनिश मटेरियल्स होस् चाहे सेमी फिनिश प्रोडक्ट होस् या फिनिश प्रोडक्ट होस् त्यो प्रोडक्टको त्यो पर्टिकुलर प्रोडक्टको किनबेच गर्नुलाई नै के भनिन्छ गर्नुलाई पनि के भनिन्छ ट्रेड्स भनेर भनिन्छ सो ट्रेड भनेको एउटा यस्तो एक्ट हो जहाँ चाहिँ नि एउटा प्रोड्युसरले सामान बनाउँछ र त्यो सामान बनाए बापत एक्चुअल फाइनल कन्ज्युमरमा सम्म पुर्याउँछ कसरी पुर्याउँछ कुनै एउटा मोनिटरी भ्यालु लगाएर अथवा पैसामा एक्सचेन्ज गरेर ओनरशिप ट्रान्सफर गरेर चेन्ज एक्सचेन्ज गर्छ सो दिस इज द ट्रेड So the trade keeps relation between producers and consumers. So trade पर्दाखेरि हामी सबैलाई थाहा हुनुपर्ने कुरा के हो भने प्रोड्युसर र कन्ज्युमर सो ट्रेड भित्र दुईटा चाहिँ एकदमै एक्टर्सहरु हुन्छन् एउटा चाहिँ नि प्रोड्युसर एउटा चाहिँ कन्ज्युमर सो प्रोड्युसर भनेको त्यस्तो व्यक्ति हो अथवा त्यस्तो एउटा इन्स्टिट्युट हो जसले चाहिँ नि सामान चाहिँ नि प्रोड्युस गर्छ बाइ अलोकेटिङ डिफरेन्ट रिसोर्सेस है त एन्ड सेकेन्ड इज कन्ज्युमर कन्ज्युमर भनेको कस्तो हो भने त्यो जुन सामान प्रोड्युस भएको हुन्छ प्रोड्युसरले प्रोड्युस गरेको सामान हुन्छ त्यो सामानलाई चाहिँ नि मार्केटमा लगेर बेच्छन् र त्यो मार्केटमा लगेर बेचिसकेपछि जसले त्यसलाई कन्ज्युम गर्छ त्यसलाई चाहिँ हामी कन्ज्युमर भन्छौँ र त्यो कन्ज्युमर भित्र कस्टमर पनि पर्छ र स्वयं कन्ज्युमर पनि पर्छ सो दिस इज द मिनिङ अफ द ट्रेड सो ट्रेड क्यान बी डिभाइडेड इन्टु टु ग्रुप्स सो हामीले ट्रेडलाई चाहिँ दुईटा ग्रुप्समा क्याटेगोराइज गर्न सक्छौँ एउटा चाहिँ नि होम ट्रेड अर्को चाहिँ नि फरेन ट्रेड सो इन क्लास 9 we have already read about the trade and the types of trade right so technical problem ले गर्दाखेरि हाम्रो क्लास चाहिँ नि अलिकति डिस्टर्ब भएको थियो है सो म फेरि जोइन भए सबैजना रेडी हो है क्लास वर्क डेको हो बट हाम्रो क्लास चाहिँ अब फेरि सुरु हुँदैछ है त सो सबैजना रेडी हो है त ओके हामीले भर्खरै होम ट्रेड र फरेन ट्रेडको बारेमा अलिकति भन्यौँ है सो म अर्को नेक्स्ट स्लाइडमा जाँदैछु है त सो ओके होम ट्रेड सो होम ट्रेडको मिनिङ के हो भन्दाखेरि द पर्चेज एन्ड सेल अफ गुड्स बिट्विन द पर्सन अर द अर्गनाइजेसन इनसाइड द कन्ट्री इज नोन एज होम ट्रेड सो होम ट्रेड भन्ने बित्तिकै घरभित्रको ट्रेड भनेको जस्तो मिनिङ बुझिन्छ क्या सो घरभित्र भनेको एउटा कुनै एउटा टेरिटोरी भित्रको जस्तै एउटा इनसाइड अ कन्ट्री भनेर चाहिँ बुझ्नुपर्छ हामीले सो होम ट्रेड इज द पर्चेज एन्ड द सेल अफ गुड्स कुनै पनि सामानको किनबेच हुनु कहाँभित्र एउटा कन्ट्रीको टेरिटोरी भित्र किनबेच हुनुलाई नै के भनिन्छ होम ट्रेड भनेर भनिन्छ र त्यसको पर्पस पनि के हो ट्रेडको जस्तै प्रॉफिट अर्निङ हो है त सो द पर्चेज एन्ड द सेल अफ द गुड्स बिट्विन द पर्सन अर द अर्गनाइजेसन इनसाइड द कन्ट्री इज नोन एज अ होम ट्रेड कुनै पनि एउटा कन्ट्रीभित्र बिजनेसम्यानहरू हुन्छन् र त्यो बिजनेसम्यानहरूले एउटा कन्ट्रीभित्र रहेर नै एउटा ट्रेडलाई मेन्टेन गर्छन् अथवा ट्रेड क्रिएट गर्छन् भने त्यसलाई चाहिँ हामी होम ट्रेड भनेर भन्छ सो अर्को भाषामा हामीले होम ट्रेडलाई डोमेस्टिक ट्रेड भनेर पनि भन्ने गरिन्छ त्यसमा कन्फ्युज नहुनु सो होम ट्रेड भित्र चाहिँ जुन पेमेन्ट सिस्टम हुन्छ नि त्यो पेमेन्ट सिस्टम चाहिँ नि नेसनल करेन्सीमै गरिन्छ जस्तै नेपालको नेसनल करेन्सी रुपिजमा हुन्छ राइट सो हामीले होम ट्रेड भित्र करेन्सी युज गर्नु पर्यो भने हामीले रुपिजमा नै गरिन्छ सो द पेमेन्ट इज मेड इन नेसनल करेन्सी भनेर मैले यहाँनिर मेन्सन गरिदिएको छु सो द पार्टिज इन्भल्भ इन द होम ट्रेड सो यसमा अर्को कन्टेन्ट के छ भने होम ट्रेड भित्र कुन कुन पार्टीहरू रहेको हुन्छ त भनेर भन्दाखेरि दुईटा एउटा बायर एन्ड सेलर सायद मैले भन्न नपर्ला बायर र सेलरको मिनिङ सो बायर भनेको द पर्सन इन्भल्भ इन पर्चेजिङ अफ अ गुड्स इज नोन एज अ बायर यदि कोही व्यक्तिले केही सामान पर्चेज गर्छ किन्न चाहन्छ भने त्यसलाई हामी बायर भन्छौँ और एन्ड सेकेन्ड पोइन्ट इज सेलर सो सेलर इज द पर्सन इन्भल्भ इन सेलिङ अफ अ गुड्स सो त्यस्तो व्यक्ति जसले त्यो बायरलाई सामान बेच्छ आफ्नो ओनरशिप ट्रान्सफर गर्छ सो त्यसलाई हामी के भन्छौँ सेलर भनेर भन्छौँ सो मैले यहाँ एउटा इक्जाम्पल राख्दैछु होम ट्रेडमा त्यसको इक्जाम्पल के छ भने पर्चेज एन्ड सेल अफ अ कम्प्युटर बाई द बिजनेसम्यान अफ काठमाडौँ टु पोखरा बुटवल टु चाइना चितवन काठमाडौँ टु काठमाडौँ सो यसको इक्जाम्पलमा के छ भने कुनै पनि एउटा सामान छ कम्प्युटर भनेर
सो त्यो कम्प्युटर चाहिँ नि किनबेच भइरहेको छ एउटा बिजनेसम्यानले। सो त्यो कहाँ भइरहेछ भने काठमाडौँबाट पोखरा लगिरहेछ, बुटवलबाट चितवन लगिरहेछ, काठमाडौँबाट काठमाडौँ लगिरहेको छ। सो यो चाहिँ एउटा होम ट्रेडको एक्जाम्पल हो। हामी कुनै पनि एउटा कम्प्युटर नभइकन कुनै पनि एउटा अटोमोबाइल्स पनि एउटा कन्ट्रीभित्र रहेर किनबेच भइरहेको छ भने त्यसलाई हामी होम ट्रेड भनेर भनिन्छ। र होम ट्रेडको अर्को नाम डोमेस्टिक ट्रेड पनि भनेर भनिन्छ। सो यो इनसाइड द टेरिटोरी अफ द नेसन हुनुपर्छ, पेमेन्ट नेसनल करेन्सीमै हुनुपर्छ। सो दिस इज द थिङ्स है त होम ट्रेड भनेको। सो होम ट्रेड भनेको सबैजनाले बुझ्यो होला, नेपालभित्र गरिने ट्रेडलाई हामी होम ट्रेड भनेर भन्छौँ विदिन अ कन्ट्री। सो नेक्स्ट स्लाइड। सो प्रोसिजर अफ द होम ट्रेड। सो होम ट्रेड गर्दाखेरि के कुरामा ध्यान पुर्याउनु पर्छ र यसको प्रोसेस के हो, होम ट्रेड गर्दाखेरिको होम ट्रेड गर्दाखेरि के प्रोसेस हुन्छ भन्ने कुरा चाहिँ यो स्लाइडले तिमीलाई भन्छ। सो होम ट्रेड गर्नको लागि केही फर्मालिटिजहरू हुन्छ के। सो फर्मालिटिजहरू हुन्छ र त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ, जसले गर्दा होम ट्रेडलाई कम्प्लिट गर्छ। सो सामान्य सोधपुछदेखि लिएर फाइनल डेलिभरी अफ गुड्स टु द कस्टमरसम्म यसको एकदमै इन्टायर प्रोसेस हुन्छ। सो त्यो गर्दाखेरि कुनै पनि एउटा होम ट्रेडमा इन्भल्भ हुने बिजनेसम्यानको लागि यो प्रोसिजर जान एकदमै इम्पोर्टेन्ट हुन्छ। र एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो होम ट्रेड र फरेन ट्रेडको प्रोसिजर पनि एकदमै इम्पोर्टेन्ट छ। सो लेट्स स्टार्ट। सो प्रोसिजर अफ होम ट्रेडमा के छ भने इन्क्वायरी अबाउट द गुड्स, सप्लाई अफ कोटेसन, order letter of acknowledgement, collection of goods, packing of goods, preparation of invoice, dispatch of goods, receipt of goods, and finally carriage of goods. So मैले यसको सबै description चाहिँ सबै slides मा include गरेको छु। Let's go to the slide. Okay, inquiry of the goods. सबैजनाले हेर्ने इन्क्वायरी भन्ने बित्तिकै के बुझिन्छ भने सामान्य सोधपुछ। सपोज हामीले कुनै एउटा होम ट्रेड भित्र रहेर कुनै एउटा ट्रेड गर्न लाग्यौँ। सो ट्रेड गर्न लाग्दाखेरि हाम्रो सबैभन्दा ट्रेड अब सामान्य त्यो कुनै एउटा प्रोडक्टको बारेमा जान्नुदेखि लिएर फाइनली त्यो प्रोडक्ट एउटा फाइनल कन्ज्युमर समक्ष पुर्याउनु अथवा त्यो प्रोडक्ट हामी बायर छौँ भने हामी सम्म पुर्याउनु नै एउटा यसको ठुलो प्रोसेस हुन्छ क्या। सो त्यसको लागि सबैभन्दा फर्स्टमा हामीले के कुरा थाहा पाउनुपर्छ भने इन्क्वायरी अबाउट द गुड्स। सो सामानको बारेमा सामान्य सोधपुछ भनेर भन्न खोजेको। सो होम ट्रेड गर्दाखेरि सबैभन्दा इनिसियल स्टेप अथवा फर्स्ट स्टेप भनेर हामीले के भन्छौँ, इन्क्वायरी अबाउट द गुड्स, त्यो गुड्सको सामान्य सोधपुछ। सो इट इज द फर्स्ट स्टेप इन विच द बायर राइट्स एन्ड सेन्ड अ लेटर अफ इन्क्वायरी टु द सेलर। यसमा चाहिँ के हुन्छ भने इन्क्वायरी लेटर चाहिँ नि बायरले लेख्छ। कसलाई लेख्छ? बायरले सेलरलाई लेख्छ। त्यो बायर को हुनसक्छ? हामी जस्तो नर्मल कन्ज्युम गर्ने कन्ज्युमर नि हुनसक्छ, बिजनेसम्यान पनि हुनसक्छ। सो बायरले चाहिँ नि डिफ्रेन्ट क्याटेगोरीलाई इन्डिकेट गर्छ है त। सो होम ट्रेड गर्दाखेरि सबैभन्दा फर्स्ट स्टेप हाम्रो इन्क्वायरी हो र त्यो इन्क्वायरीमा बायरले के सामानको बारेमा नर्मल सोधपुछ, जस्तै के हुनसक्छ भने प्राइस के हो प्रोडक्टको, अथवा क्वालिटी के हो, यो प्रोडक्टको प्राइस मात्र यति भएर भएन, यसको क्वालिटीमा पनि हामीले अलिकति ध्यान दिनु पर्यो। यसको प्राइस, क्वालिटी, अनि पेमेन्ट कसरी गरिन्छ, अनि त्यसको यति बल्क अफ क्वान्टिटी किनेपछि हामीलाई यसको डिस्काउन्टको प्रोसिजर के छ, त्यो सबै कुराहरू चाहिँ नि हाम्रो इन्क्वायरीमा चाहिँ हामीले गर्छौँ, जुन चाहिँ नि बायरले सेलरलाई गर्छ। जस्तै इन्क्वायरी गर्दाखेरि चाहिँ हामीले इन्क्वायरी लेटर लेखिन्छ नर्मली, तर इन्क्वायरी लेटरको सट्टामा हामीले जस्तै यो टेलिग्राम, टेलिफोनको मार्फतबाट पनि त्यो गुड्सको सामानको सामान्य सोधपुछ गर्न सकिन्छ। सो मैले एकदम राम्रोसँग डिस्क्रिप्सन दिएको छु। दिस इज द लेटर विच कन्टेन्स फुल क्वेसन इन रिगार्ड अफ अ गुड्स एन्ड टर्म्स एन्ड कन्डिसन अफ अ ट्रेड। सो यो यस्तो लेटर हो जहाँ चाहिँ के कुराहरू इन्क्लुड हुन्छ भने त्यो गुड्सको बारेमा सबै क्वेसनहरू चाहिँ नि त्यहाँ इन्क्लुड हुन्छ, टर्म्स एन्ड कन्डिसन समेत इन्क्लुड गरेर। सो इन्क्वायरी अबाउट द गुड्स भनेको त्यो। जस्तै फर इक्जाम्पल, जस्तै म चाहिँ नि एउटा बिजनेसम्यान भए। सो आई वान्ट टु बाई 50 कम्प्युटर्स फ्रम द सप्लायर्स डिलर्स है। सो आई वान्ट टु मेक सर्ट इन्क्वायरी अबाउट द्याट प्रोडक्ट। सो मैले चाहिँ नि एउटा सामान्य लेटर लेखेँ इन्क्वायरीको बारेमा। त्यसमा चाहिँ नि के कस्तो प्रोसिजर छ, प्राइस कस्तो हो, अनि त्यसपछि त्यसमा डिस्काउन्टको प्रोसिजर के हो भनेर सबै कुराको
त्यहाँ इन्फर्मेसन लिनको लागि मैले चाहिँ नर्मली त्यो सप्लायर डिलर्सलाई चाहिँ के गरेँ, लेटर लेखेँ हो। त्यो लेटरलाई नै के भनिन्छ, इन्क्वायरी लेटर भनेर भनिन्छ। सो यो एउटा एकदम फर्मल डकुमेन्ट हो होम ट्रेडको। सबैजनाले बुझ्यो है। सो इन्क्वायरी अबाउट द गुड्समा त्यो भयो। सो सेकेन्डमा के छ भने सप्लाई अफ अ कोटेसन। सो जेनरली कोटेसन भन्नु, सप्लाई अफ अ कोटेसन भन्नु भनेको त्यो जुन अगाडि इन्क्वायरी लेटर लेखेको थियौँ त्यसको रिप्लाई लेटर लेख्नु हो के। सो सप्लाई अफ अ कोटेसन, कोटेसन भन्ने बित्तिकै तिमीले के बुझ्नु भने प्राइस लिस्ट बुझ्नु के, बुझ्यो है सबैजनाले। सो दिस इज द रिप्लाई लेटर अफ अ इन्क्वायरी लेटर प्रोभाइडेड बाई द सेलर incorporating quality, quantity, price and terms of trade and payment is known as quotation. So यो चाहिँ नि रिप्लाई लेटरको रिप्लाई हो, सरी इन्क्वायरी लेटरको रिप्लाई हो। र यो चाहिँ नि सेलरले लेख्छन्, सेलरले कसलाई लेख्छन्, बायरलाई लेख्छन्, त्यो बिजनेसम्यानलाई लेख्छन् अथवा कन्ज्युमरलाई लेख्छन् जसले चाहिँ नि त्यो गुड्सको बारेमा सोधपुछ गर्न आएको हो। त्यो इन्क्वायरी लेटर जसले चाहिँ नि दिएको त्यसलाई नै सप्लायर्स अथवा सेलरले चाहिँ नि के गर्छन्, एउटा कोटेसनको रूपमा एउटा रिप्लाई अफ इन्क्वायरी लेटर भनेर चाहिँ नि लेख्छन् है त। सो इन्क्वायरीमा सोधेको सबै क्वेसनको एन्सर चाहिँ नि यो कोटेसन लेटरमा चाहिँ नि प्रोभाइड गरिदिएको हुन्छ, कसले, सेलरले है त। सो अब कोटेसन लेख्दा स्याम्पल पनि पठाउने गरिन्छ। जस्तै मलाई चाहिँ नि कम्प्युटर चाहियो भनेर मैले सपोज त्यहाँ इन्क्वायरीमा मेन्सन गरिदियो भने, सो म चाहिँ अलिकति स्योर छैन, उसले मैले चाहिँ नि त्यो प्रडक्टबाट अलिकति एस्युरिटी पाउन सकिरहेको छैन भने उसले मलाई कुनै एउटा स्याम्पल प्रोभाइड गरिदिन सक्छ। सो मैले त्यो स्याम्पल चाहिँ नि कोटेसन लेटरसँगै नै प्राप्त गर्न सक्छु क्या। सो त्यसले गर्दाखेरि म त्यो युज गर्छु, कस्तो छ भनेर त्यसको फिडब्याक वेटिङ गर्न सक्छ क्या सेलरले। सो यो कुराहरू ध्यान दिनु पर्यो है त। सो बेसिकली सप्लाई अफ कोटेसन भनेको, कोटेसन लेटर भन्नु नै फ्युचर डिलिङको एउटा बेसिस हो क्या। जस्तै यो इन्क्वायरी, कुनै एउटा सामानको बारेमा इन्क्वायरी गरेको एउटा कुनै बिजनेसम्यानले इन्क्वायरी गर्यो अनि त्यसपछि इन्क्वायरी गर्ने बित्तिकै इमिडिएटली उसले त्यसको त्यो लेटरको रेस्पोन्स गर्यो, एकदमै राम्रो फर्मल वेमा रेस्पोन्स गर्यो भने यो भनेको कस्तो हुन्छ नि, फ्युचर डिलिङको चाहिँ यसमा पोसिबिलिटी छ है भन्ने कुरा पनि यसबाट हामीले बुझ्न सकिन्छ। सो द कोटेसन इज कन्सिडर्ड एज द बेसिस अफ अ फ्युचर डिलिङ भनेर मैले यहाँ लेखेको हुन्छु। सो द कोटेसन इज प्रिपेयर्ड विथ मच प्रिकसन। हामीले कोटेसन लेटर लेख्दाखेरि एकदमै ध्यानपूर्वक लेख्नुपर्ने हुन्छ ताकि भोलि पर्सिको इनकेस त्यो बिजनेसम्यानले हामीसँग डिल गर्न खोज्यो भने पनि एकदमै राम्रोसँग त्यो डिल चाहिँ सक्सेसफुल वेले कम्प्लिट होस् भनेर। सो इन द सेम वे थर्ड पोइन्ट इज अर्डर लेटर। सो अब अर्डर लेटर भन्ने बित्तिकै कसले कसलाई लेखिन्छ भन्ने कुरा बुझ्न पर्यो। पहिला सुरुमा अर्डर लेटर भनेको जो किन्न चाहने हो त्यसले चाहिँ नि सप्लायर्स अथवा सेलर्सलाई लेख्ने अर्डर लेटर हो। सो जुन बिजनेसम्यान हुन्छ, बिजनेसम्यानले जस्तै फर इक्जाम्पल मलाई कम्प्युटर चाहियो भने मैले एउटा ठाउँमा मात्रै मैले कम्प्युटरको इन्क्वायरी लेटर लेखेको हुँदैन कि 2-4 ठाउँमा चाहिँ नि इन्क्वायरी लेटर लेखेको हुन्छु। र जब त्यो प्राइस लिस्ट भएर कोटेसन भएर मेरोमा आउँछ तब म त्यसलाई एकदम राम्रोसँग एनालाइज गरेको हुन्छ क्या अर्डर गर्नको लागि। किनभने मैले कस्ट फ्याक्टर हेर्नु पर्यो, क्वालिटी हेर्नु पर्यो, फेसिलिटी हेर्नु पर्यो, ट्रान्सपोर्टेसन सिस्टम हेर्नु पर्यो। जहाँ मलाई एकदमै फाइदा हुन्छ, जहाँ एकदमै मलाई एकदमै फेसिलिटी प्रोभाइड एकदमै धेरै जसले धेरै गर्छ म त्यसैलाई अर्डर गर्छु क्या। सो एनालाइजिङ द डिफ्रेन्ट कोटेसन, सो मैले चाहिँ एकदम बेस्ट अल्टरनेटिभ चाहिँ मैले चुज गर्नुपर्छ क्या। सो अर्डर लेटर चाहिँ नि कोटेसन लेटर पछि चाहिँ हामीले अर्डर लेटर लेख्छौँ जुन चाहिँ नि बिजनेसम्यान अथवा बायरले चाहिँ नि सेलरलाई लेखेको हुन्छ। सो आफ्टर रिसिभिङ द कोटेसन लेटर फ्रम डिफ्रेन्ट सेलर, बायर एनालाइज देम केयरफुली एन्ड सिलेक्ट द मोस्ट फेभरेबल वान। सो मैले पहिला पनि भने तिमीलाई, मैले केही कुराको मतलब केही सामान चाहिएर त्यसको लागि नर्मल इन्क्वायरीको लागि कुनै एउटा अर्गनाइजेसन कुनै एउटा सप्लायर्सलाई लेटर लेख्छु भने त्यसको मतलब के हो नि, मैले अरू 1-2 ठाउँमा पनि लेखेको हुन्छ क्या, ताकि मैले पछि सबै प्राइस लिस्ट मका आउँदाखेरि मैले त सबैको त्यो लिस्ट प्राइसदेखि लिएर त्यसको क्वालिटीलाई कन्सिडर गरेर एकदमै बेस्ट अल्टरनेटिभ चाहिँ चुज गर्न सकौँ। सो मैले जब एउटा कोटेसन लेटर मैले रिसिभ गर्छु त्यसपछि सेलर्सलाई चाहिँ नि अर्डर गर्छु यदि मलाई त्यो त्यसको प्रोसिजर, उसको सिस्टम, टर्म्स एन्ड कन्डिसन बेस्ट लाग्यो भने। And select the most favorable one. Okay. Then buyers send the purchase order through a letter which is called order letter.
सो अर्डर लेटर कसले लेख्ने हो, बायर्स लेख्ने हो। यदि उसलाई त्यो सबै कुराहरू चित्त बुझ्यो भने, उसले प्रोभाइड गरेको प्राइस लिस्ट चित्त बुझ्यो भने, अनि बल्ल उसले मलाई ठिकै छ, मलाई यसको बारे यो चित्त बुझ्यो, ल ठिकै छ, मलाई यति यति चाहिँ मैले चाहिँ नि यति यति अर्डर गर्न खोजेको भनेर मैले त्यो सप्लायर्स, त्यो सेलर्सलाई के गर्छु, अर्डर गर्नको लागि अर्डर लेटर लेख्छु। सो यहाँसम्म बुझिरहेको छ है सबैजनाले? कसैले भनिदेऊ न मैले बुझिरहेको छु भनेर। ठिकै छ। सो दिस इज द थर्ड प्रोसिजर अफ होम ट्रेड। सो फोर्थमा चाहिँ लेटर अफ एक्नोलेजमेन्ट छ। सो जेनरली एक्नोलेजमेन्ट भन्ने बित्तिकै के बुझिन्छ भने एउटा लेटर, एउटा फर्मल लेटर द्याट has been saying कि मैले एकदमै राम्रोसँग बुझिसकेँ। त्यो एक्नोलेजमेन्ट भन्ने बित्तिकै मैले त्यो कुराहरू पाइसकेँ, सो त्यसको लागि म एकदम ग्रेटफुल छु भन्न खोजेको एक्नोलेजमेन्ट है त, लेटर अफ एक्नोलेजमेन्ट। सो अब लेटर अफ एक्नोलेजमेन्ट चाहिँ कतिखेर लेखिन्छ भने जब सप्लायर्सले अर्डर लेटर रिसिभ गर्छ। सो मेरो सामानको, जस्तै सप्लायर्सको पोइन्ट अफ भ्यूबाट मैले मेरो सामानको लागि प्राइस लिस्ट पठाएको थिएँ र कस्टमरलाई मन पर्यो। सो अब उसले चाहिँ अर्डर लेटर मलाई पठाएको छ भनेपछि अब मैले तपाईँको मैले अर्डर लेटर पाएँ र यसको लागि म एकदमै ह्याप्पी छु तपाईँसँग डिलिङ गर्दाखेरि भनेर चाहिँ नि उसले एउटा सानो एक्नोलेजमेन्ट लेटर चाहिँ लेख्छ। यो चाहिँ कसले लेख्छ? सप्लायर्सले बायर्सलाई लेख्छ। सो आफ्टर रिसिभिङ एन अर्डर अफ अ पर्चेज अफ द गुड्स, द सेलर then writes a letter to inform the buyers about the receipt of the order and its acceptance. यसको मतलब के हो? सप्लायर्सले लेटर अफ एक्नोलेजमेन्ट लेख्यो भनेको मतलब हामीले के पनि बुझ्न सक्छौँ भने ल ठिक छ, यसमा डिलिङ, यो बिजनेसमा डिल हुँदैछ, अब सप्लायर्सले पनि बायर्सको अर्डरलाई चाहिँ एक्सेप्ट गर्यो भनेर चाहिँ हामीले बुझ्छौँ। सो यहाँसम्म सबैजनाले बुझिरहेछ? ओके। सो 5 नम्बरमा कलेक्सन अफ द गुड्स। सो लेटर अफ एक्नोलेजमेन्ट पछि जुन पोइन्ट आउँछ कलेक्सन अफ द गुड्स, यो चाहिँ नि हाम्रो रिटन डकुमेन्ट, मतलब रिटन खालको डकुमेन्टमा पर्दैन कलेक्सन अफ द गुड्स भनिसकेपछि। ओके, जब बायर्स र सेलर्सको बिचमा अब बिजनेसको ट्रान्ज्याक्सन हुन्छ है भनिसकेपछि अब के हुन्छ भने उसले चाहिँ जस्तै मैले 50 वटा कम्प्युटर अर्डर गरेको छु भनेपछि अब त्यहाँनिर सामानहरू कलेक्ट हुन थाल्छ क्या। सो द सेलर मे नट ह्याभ सम आइटम्स अफ द गुड्स इन हिज स्टक्स। कहिलेकाहीँ कस्तो हुन्छ भने सप्लायरसँग एकदमै त्यति धेरै सामान पनि नहुन सक्छ, किनभने उनले कस्तो एज्युम गरेर बसेको हुन्छ नि, जुन कस्टमरले जतिवटा क्वान्टिटी मगाउँछ त्यतिवटा क्वान्टिटी उसँग सफिसियन्ट नहुन सक्छ समटाइम्स। सो त्यस्तो सिचुएसनमा उसले केही टाइम मागेर आफूसँग आफ्नो स्टकमा जति चाहिने हो त्यो गुड्स चाहिँ कलेक्ट गर्नको लागि केही टाइम माग्छ। सो कहिलेकाहीँ स्टकमा, त्यसपछि चाहिँ नि स्टकमा उसले सामानहरू चाहिँ नि उसले जति अर्डर गरेको हो त्यति अर्डर गरे बमोजिम चाहिँ उसले चाहिँ नि लिइदिन्छ। सो इन सच केसेस द सेलर कलेक्ट्स द गुड्स फ्रम अदर सप्लायर्स अर ट्रेडर्स एट अ प्लेस फर द सप्लाई अफ इट्स टु द बायर। सो यसले यो कलेक्सन अफ द गुड्समा चाहिँ के भन्न खोजेको भने कहिलेकाहीँ बायर्सले जति क्वान्टिटी मगाएको हुन्छ त्यति नै क्वान्टिटी चाहिँ नि सप्लायर्ससँग नभइदिन सक्छ। सो त्यस्तो सिचुएसनमा उसले जब उसको नेटवर्किङ हुन्छ, उसको नेटवर्किङको थ्रुबाट चाहे त्यो एउटा अरू नै सप्लायर्स होस्, चाहे त्यो ट्रेडर्स होस्, चाहे त्यो म्यानुफ्याक्चरिङ कम्पनी नै किन नहोस्, उसले त्यहाँबाट चाहिँ सामान चाहिँ नि जम्मा गर्छ र जब सामान जम्मा गर्छ र त्यो बायर्सलाई सप्लाई गर्न चाहिँ ऊ रेडी हुन्छ क्या। सो यहाँसम्म बुझ्यो है सबैजनाले? ओके, सो एकचोटि सानो डिस्कसन गरौँ है त यो बारेमा। सो यहाँसम्म कसैलाई केही प्रब्लम छ अप टु नाउ? यहाँसम्म कसैलाई केही प्रब्लम छ? एनी प्रब्लम? अंकित संग्रौला सुती क्लास लिँदै, ल ठिकै छ। सबैजनाले आफ्नो भिडियो चाहिँ अन गर्नु है त। अंकित संग्रौला, प्लिज अन योर भिडियो। Yes, ma'am. Okay. So can you tell me what is the meaning of inquiry? Ma'am, inquiry means to ask for something. Okay, can you elaborate it? In simple words, ma'am, inquiry means to take inquiry about
decisions or something. Inquiry about decision? No, it's Yes, ma'am. inquiry about a product, goods. Inquiry can be of anything, of decision, of products, of knowledge. Okay, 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 okay. ल ठिकै छ, कम्प्लिट भन्नु पर्यो है त. सो के कुराहरूको इन्क्वायरी हुन सक्छ एउटा प्रोडक्टमा? The name of the type of the product, the price of the product, and the पेमेन्ट सिस्टम, डिस्काउन्ट warranty प्रोसिजर. or guarantee, यस, त्यो पनि हुन सक्छ. ओके and discount procedures also. ओके, त्यो पनि हुन सक्छ. सो what do you mean by home trade? Home trade means, ma'am, taking the trade inside the country. For example, if I did a trade within 2 districts or 2 provinces, it is considered as a home trade. Okay, thank you.